नाउन एन्ड केस भनेको छ। अब नाउन र केसको कुरा गरौँ। एउटा चाहिँ नोमिनेटिभ केस छ, कर्ता कारक भनेको छ। यसमा चाहिँ वर्क्स एज अ सब्जेक्ट, यो सब्जेक्टको रूपमा चाहिँ नाउनले चाहिँ काम गर्छ है। दिनकर ड्रिङ्क्स मिल्क भनेको छ। दिनकर ड्रिङ्क्स मिल्क, यसले चाहिँ कर्ताको रूपमा चाहिँ काम गर्यो। अब्जेक्टिभ केसमा चाहिँ वर्क एज अब्जेक्टको रूपमा चाहिँ काम गर्छ। हि हेल्प अञ्जली, के भयो? अञ्जली भयो। अब पोजेसिभ केसले के गर्छ? सम्बन्ध देखाउँछ। अब एकअर्का बिचको सम्बन्ध, पोजिसन देखायो कि होइन। आफ्नो चाहिँ पोजिसन देखाएपछि के हुन्छ? स्वामित्व टाइपको जनाउँछ। दिस इज मोहन्स बुक। मोहन्स भयो नि, हेर एपोस्ट्रोफी एस चाहिँ यहाँ आएको छ हो। एपोस्ट्रोफी एस आएपछि के हुन्छ? यो चाहिँ यसको हो भनेर चाहिँ सम्बन्ध देखायो। अब भोकेटिभ केस भनेको छ सम्बोधन कारक भने सम्बोधन गरेर बोलाइयो होइन, काम अरे जस्तो टाइपमा कि कम हेयर मुकेश, मुकेश यहाँ हो भनेको। ल एउटा केसको टेबल हेरेर आईको मी हुन्छ, अनि पोजिटिभमा एड्जेक्टिभमा माई, पोजिटिभको चाहिँ प्रोनाउनमा चाहिँ माइन हुन्छ। यस्तै गरी यहाँ हेर्नुहोस्, वीको अस भयो, नोमिनेटिभ अब्जेक्टिभ चाहिँ वी अस भयो होइन। अनि पोजिटिभमा एड्जेक्टिभमा आवर, अनि प्रोनाउनमा आवर्स लाग्ने भयो। यस्तै गरी यहाँ दिएको छ। अनि लास्टमा रिफ्लेक्सिभ पनि छ, जस्तो आईको रिफ्लेक्सिभ माई, वीको आवर सेल्फ, यस्तै गरी हुन्छ। भिडियो रोकेर चाहिँ केसको टेबल लेख्न पनि सकिन्छ। अब इटको चाहिँ पोजेसिभ प्रोनाउन हुँदैन है। नोमिनेटिभ केस इट भयो, अब्जेक्टिभ इट भयो, पोजेसिभ एड्जेक्टिभ इट्स भयो, प्रोनाउन हुन्न। अनि रिफ्लेक्सिभमा चाहिँ इट सेल्फ हुन्छ। अब हामी जाऊँ अर्कोतिर। पोजेसिभ एड्जेक्टिभमा चाहिँ नाउन अघि, पोजेसिभ एड्जेक्टिभ नाउन अघि लाग्छ अरे। पोजेसिभ एड्जेक्टिभ के लाग्छ? नाउन अघि। जस्तो माई एड्जेक्टिभ प्लस कार लाउँछ अरे कि। माई भनेको एड्जेक्टिभ हो, कार भनेको नाउन भयो। माई कार भन्यो नि, पोजेसिभ एड्जेक्टिभ सधैँ नाउन अघि लाग्छ। अगाडि माई कार हुन्छ, हिज कार, हर कार, देयर कार हुन्छ। अब लिभिङ थिङमा रिलेसन पोजिसन देखाउन यसको प्रयोग हुन्छ। राम्स बुक लिभिङ थिङमा एपोस्ट्रोफी एस लाओ, तर चाहिँ नन लिभिङमा चाहिँ अफको प्रयोग गर्यो। जस्तो द स्प्रिङ फ्लावर नभएर द फ्लावर अफ स्प्रिङ चाहिँ राइट हुन्छ। द फ्लावर स्प्रिङ छ नि, यो भाग यो चाहिँ ठिक छ कि, द स्प्रिङ फ्लावर चाहिँ ठिक छैन भनेको। अनि लास्टमा एसआई एपोस्ट्रोफ मात्र युज गर्ने। लास्टमा एसआई फेरि एपोस्ट्रोफ मात्र युज गरेर चाहिँ प्लुरल बन्छ, प्लुरल नै पोजेसिभ बन्छ भनेको छ। एसबाट अन्त्य भइ आउने नाम सिङ्गुलर जनाए यसको एपोस्ट्रोफी एस प्रयोग गरिन्छ। अब कार्लेसमा हेर, चार्ल्समा हेर, चार्ल्समा चाहिँ लास्टमा एस आयो, त्यही पनि हामीले एपोस्ट्रोफी एस थप्यो, किनभने यसले सिङ्गुलर भाव चाहिँ व्यक्त गरेको हो, त्यही भएर। अब नाउन इन एपोजिसनमा नाउनको साथमा एस एपोस्ट्रोफी एस लगाइन्छ। नाउन इन एपोजिसन भनेको आई म्यारिड माई फ्रेन्ड्स भने, आई म्यारिड माई फ्रेन्ड गोपाल, सिस्टर गोपालको बहिनी। अब चाहिँ कुरा के आयो भने एपोजिसनमा चाहिँ हरेक कुरामा, मैले तपाईँलाई आर्टिकलमा पनि त्यो एपोजिसनको कुराहरू भनेको थिएँ। सुरुमा एउटा सेन्टेन्स भनिन्छ, पछाडि चाहिँ मान्छे एउटा कुरालाई डिनोट गरिन्छ कि इन्डिकेट गरिन्छ एउटा चाहिँ के भन्छ फ्रेसले होइन। अब आई म्यारिड माई फ्रेन्ड, मैले बिहा गरेँ मेरो साथीलाई। गोपाल सिस्टर भनेको चाहिँ गोपालको बहिनी। लास्टमा चाहिँ एउटा चाहिँ यसले नाउनको एउटा एपोजिसन गर्यो, रिलेसन देखायो सुरुको सेन्टेन्ससँग, त्यही भएर यसलाई नाउन इन एपोजिसन भन्यो। अब एन्डले जोडिएका नाउनमा सम्बन्ध नभए पनि जोइन्ट पोजिसन युज गरिन्छ अरे। मोहन एन्ड हरिज भन्यो नि, सम्बन्ध नभए पनि मोहन हरिज चाहिँ भन्यो। अब अर्को रुल के छ भने देन अगाडि पोजेसिभ आए पछाडि चाहिँ पोजेसिभ लाग्छ। हिज कार इज फास्टर देन भनेर अगाडि पोजेसिभ आयो नि, हिज आयो नि हो, त्यही भएर पछाडि के लाग्ने भयो? मिस्टर पठान्स भयो, पाठक भयो चाहिँ पछाडि पनि के लाग्यो? पोजेसिभ लाग्यो। अब एज अगाडि पोजेसिभ आयो, पछाडि पोजेसिभ लाग्छ अरे। हिज सिस्टर इज नट ब्युटिफुल एज हिज भनेर आयो नि, पोजेसिभ लाग्यो नि, त्यही भएर पछाडि पनि एपोस्ट्रोफ लाग्छ, पोजेसिभ लाग्ने भयो। सिङ्गुलर नाउनमा एज देन पछि चाहिँ द्याट अफ लाग्छ अरे। सिङ्गुलर नाउनमा एज देन पछि लाग्छ द्याट अफ लाग्छ। द बुक बोर्ड अफ दिस क्लास इज बेटर देन भनेर देन पछि के लाग्यो? द्याट अफ लाग्यो। द्याट भनेको चाहिँ त्यो क्लास भनेको, फेरि लास्टको द्याट पनि के एउटा देन द्याट हो, द्याट पछि भनेको पछि पनि द्याट लाग्यो, त्यो भनेर जनायो कि यो त्यो भनेर जनायो नि त यसले। एभ्रीबडी समबडी नोबडीको पछाडि एपोस्ट्रोफी एस थपिन्छ अरे। नोबडी इज गोना हेल्प अस भनेको, कसैको पनि हेल्प पाइन्न भनेको।
इन्डिफिनेट प्रोनाउन एभ्रिथिङ समथिङ एनिथिङलाई एस थपेर पोएसिम बनाइँदैन अरे, अफ थपिन्छ अरे कि ब्युटी अफ एभ्रिथिङ भनिन्छ, एभ्रिथिङ्स ब्युटी भनिन्न भनेको, ब्युटी अफ एभ्रिथिङ भनिन्छ। कहिलेकाहीँ मान्छेको नाम पछाडि एपोस्ट्रोफी एस थपे त्यसको घरलाई जनाउँछ अरे, जस्तो लन्च एट रमन्स भन्यो भने त्यसको घरलाई चाहिँ जनाउने भयो। ल हाम्रो आर्टिकलको चाहिँ नाउनको चाहिँ हाम्रो सिरिजहरू यहीँ सक्यो। थ्याङ्क यू सो मच।